मैले महसुस गरेको छु र यही प्रक्रियाको सुरुवातमै अहिले च्यासल रंगशालाको उद्घाटन गर्ने अवसर जुट्यो। मलाई खुशी लागेको छ। मलाई खुशी यस अर्थमा पनि लागेको छ किनकि मैले खेललाई, राजनीति बाहेक खेललाई र कलाकारितालाई मैले अलि बढी नै रुचि पनि राख्ने, महत्त्व पनि दिने क्षेत्र हुन् र मैले पहिलो कार्यकालमा कला क्षेत्रमा पनि केही विशिष्ट कामको सुरुवात होस् भनेर नै मैले केही अनुदानहरू कला क्षेत्रको लागि भनेर व्यवस्था गरेको थिएँ। अहिले पनि कलाकारहरूले त्यसलाई स्मरण गर्ने गर्नुहुन्छ। आज यो च्यासल रंगशाला उद्घाटन गर्दै गर्दा मलाई सदस्य सचिवले बताउनु भयो यहाँ एन्फा र कलाकारहरूको बीचमा प्रतियोगिता हुँदैछ। साँच्चै खेल र कलाको संयोजन को सुरुवात पनि तपाईहरुले गर्नु भएको छ, त्यसको लागि पनि म विशेष धन्यवाद भन्न चाहन्छु। अहिले नेपाल सरकारको तर्फबाट देशका सबै प्रदेशहरुमा, सबै पालिकाहरुमा पनि खेल पूर्वाधारहरु निर्माण गर्ने सम्बन्धमा हामीले नीति, योजना र कार्यक्रम बनाएका छौं र आउने दिनमा यो क्षेत्रलाई जति सबल बनाउन सक्यो, जति सक्षम बनाउन सक्यो, जति संस्थागत र विकसित गर्न सक्यो त्यति नै हाम्रो समाजमा अनुशासन, समाजमा मर्यादा र संस्कृति स्थापित हुने कुरा हो र सँगै राष्ट्र पनि एउटा सबल रूपमा अगाडि बढ्ने आधार निर्माण हुने कुरा हो। त्यसकारण यो क्षेत्रमा हाम्रो विगतको बजेटको व्यवस्था निकै कम हुने गरेको छ र यो विषय यहाँ उठ्यो पनि। मैले के भन्न चाहन्छु भने आउने बजेटमा यो क्षेत्रमा पहिलेको भन्दा गुणात्मक रूपले बढी बजेट राख्ने प्रतिबद्धता पनि म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु।